नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। भ्रष्टाचार विरुद्धको मुद्दामा जेपी गुप्ताले विशेष अदालतबाट सफाई पाएका थिए। अख्तियार सर्वोच्चमा गयो। त्यही संक्रमणकालमा गुप्ता मन्त्री बने। मन्त्री भएकै बखत सर्वोच्चले गुप्तालाई भ्रष्टाचारी ठहर गर्यो। झण्डावाल गाडी चढेर मन्त्री गुप्ता सोझै झ्याल खान पुगे। अहिले भ्रष्टाचार गर्नु र आमाको रगत खानु एकै हो भन्ने स्लोगनवाला पार्टीका ठेकेदार सांसद विक्रम पाण्डेलाई राजेन्द्र लिङ्गदेनले अरूभन्दा काबिल देखेर शहरी विकास मन्त्रालयमा सिफारिस गरेका छन्। सिक्टा सिँचाइका नहर बिगारेको आरोपमा अख्तियार 2 अर्बभन्दा बढी जरिवाना गर्नुपर्ने र जेल पनि हाल्नुपर्ने माग बोकेर पाण्डे विरुद्ध सर्वोच्च जाँदैछ। मन्त्रीको गाडी चढेर सोझै झ्यालखाना जाने दोस्रो मन्त्री पाण्डे बन्न सक्छन् जुनसुकै बेला। अर्बौं खर्चेर बनाइएका सिक्टाका नहर निर्माण पुरा हुनु अघि नै भत्किए। किन भत्किए त? विशेष अदालतले निर्माणमा लापरवाही वा कमजोरी भएको मानेन। उसो भए नहर किन भत्कियो त? हालका लागि यो प्रश्नको जवाफ हो जलदेवता रिसाए। ठुला नदीमा बग्ने पानी परेका उनलाई नहरमा बग्ने इच्छा भएन। यसकारण जलदेवताका प्रभावले नहर भत्कियो। बिना कारण नहर भत्किन्छ? अर्बौं रकम लिएर नहर बनाउनेले गुणस्तरको जिम्मा लिनु नपर्ने हो भने राज्यलाई परेको क्षति चाहिँ कसले भराइदिन्छ त? राज्यको स्रोत लुट्नकै लागि हो भन्ने मान्यता स्थापित गरिन्छ भने हाम्रो भन्नु केही पनि छैन। अन्यथा नहर कसरी भत्कियो यो प्रश्नको जवाफ जनतालाई चाहिन्छ। उच्च स्तरीय राजनीतिक संयन्त्रले तयार पारेको सरकारको न्यूनतम साझा कार्यक्रममा सरकारी सेवालाई चुस्त र प्रभावकारी बनाउन अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गर्ने र त्यसले दिएको सुझाव अनुसार काम गर्ने भन्ने छ। अर्को चाहिँ विज्ञहरूको उच्च स्तरीय कार्यदल बनाउने र त्यो कार्यदलले दिएको सुझाव अनुसार व्यापक सुधार गर्ने भनिएको छ। कार्यदल र आयोगको यो अवधारणाको तितो सत्य अब भन्दैछु। यो अवधारणा जनता झुक्क्याउन कपटीहरूले फैलाएको भ्रम मात्रै हो। दर्शकबिन, मैले यस्तो दाबी अचुवामा गरिरहेको छैन। केही वर्ष अघि प्राध्यापक डाक्टर दिल्लीराज खनालको संयोजकत्वमा सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरिएको थियो। त्यो आयोगले सङ्घमा 16 मन्त्रालय 35 विभाग भए पुग्छ भनेको थियो। त्यो पनि आधार, तथ्य र तथ्याङ्क सहित। कतिपय आयोग, बोर्ड, समिति, परिषद, कोष, कम्पनी, योजना, केन्द्र, संस्थानहरूलाई मर्ज गर्न, खारेज गर्न भनेको थियो। त्यो पनि तथ्य, तथ्याङ्क र प्रमाण सहित। अहिले आयोग गठन गर्ने भनेर फेरि आफ्ना कुनै झोले विद्वानहरूलाई जागिर दिन यो फन्डा गरिँदैछ। आयोगले दिने सुझाव स्वीकार गर्ने यिनीहरूको मती हुन्थ्यो भने डाक्टर खनालको सुझाव अहिले कार्यान्वयन भइ नै सक्थ्यो। त्यसको लाभ अनुसार वर्षमा 3 खर्ब त बचत हुन्थ्यो। त्यो 3 खर्बले कृषि, उद्योग, पर्यटन क्षेत्रमा काया पलट गर्न हामीसँग पैसा हुन्थ्यो। तर राजनीति गर्ने कपटीहरूले त्यो आयोगको सुझाव सुरुमा त लिनै मानेनन्। जब आयोगको प्रतिवेदन बुझे त्यसलाई दराजमा थन्काएर राखे। यो कर्म वा कुकर्म एमाले र माओवादीले गरेको थियो। दर्शकबिन, त्यो बेलाका एमाले अर्थमन्त्री युवराज खतिवडाले डाक्टर खनालको प्रतिवेदन बुझ्दै गरेको तस्बिर दर्शकहरूलाई हामीले देखाइरहेका छौँ। अनि अब अहिले फेरि आयोग, कार्यदल गठन होला, त्यसले अध्ययन गर्ला, सुझाव देला अनि तीव्र सुधारका काम सुरु होलान् भनेर पत्याइदिनु पर्ने? जनता भुल्याउने र आफ्नो धन्दा सञ्चालन गरिरहने यो हदको घटिया राजनीति भारतको बिहारमा पनि हुँदैन होला। शिक्षा क्षेत्रको सुधारका लागि 75 सालमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरिएको थियो। त्यो बेलाका माओवादी शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि दिएनन्। कार्यान्वयन वा सुधार गर्न त तिनले दिने सम्भावना पनि थिएन अथवा दिएनन्। ती गिरिराजमणि यसपटकको चुनावमा हत्या आरोपी लक्ष्मी महतोसँग चुनाव हारे। हुम्लामा सीमा मिचिएको भनेर अध्ययन कार्यदल गठन गर्ने काम काङ्ग्रेस, माओवादी, समाजवादी सरकारका गृहमन्त्री बालकृष्ण खाँडले गरे। कार्यदलले प्रतिवेदन पनि दियो तर गृहमन्त्रीले त्यो प्रतिवेदन लुकाए। अहिलेसम्म सार्वजनिक भएको छैन। हुम्लामा चीनले सीमा मिचेको छैन भनेर पहिले नै प्रष्ट भइसकेको मामिला थियो। छिमेकमा जानी बुझी पचिङ्गल गर्दा चीनले तातोपानी र रसुवागढी नाकामा नाकाबन्दी अझै कडा बनायो। देशका लागि त बरु जङ्गबहादुरले भोटसँग युद्ध नै गरे। 4 जिल्ला अङ्ग्रेजबाट फुत्काए तर कालापानी, लिपुलेकमा नेपालले दाबी छाड्नुपर्छ भन्नेहरूलाई नेपाली शासकले आफ्ना गुरु बनाएर राखेको सन्दर्भ पनि छन्। प्रधानमन्त्री प्रचण्डको क्याबिनेटमा कस्तो
कस्ता कस्ता मन्त्री होलान्, यो क्याबिनेट कस्तो होला भन्ने चासो सबैमा थियो। चुनाव अघि प्रचण्डका अभिव्यक्ति पनि केही आशा लाग्दा थिए। दर्शकबिन रासोपा र राप्रपामा पनि जनताको आशा टिकेको थियो। तर रेमिट्यान्सको कारोबारी, शैक्षिक कन्सल्टेन्सी चलाउनेलाई श्रम मन्त्री, ठेकेदारलाई शहरी विकास मन्त्री, आर्थिक चलखेल गर्न पाइने मन्त्रालयमा हानाथाप देखेर केही भन्नै पर्ने बाध्यता भएको छ। आगामी दिनमा यी पात्रहरूबाट जनमुखी कार्यहरू भएछन् भने त्यो बेला हामी पनि खुलेरै प्रशंसा गरौँला। अहिलेलाई खबरदारी मात्रै। अब अलिकति आज सभामुखमा निर्वाचित भएका एमालेका देवराज घिमिरेको 25 वर्ष अघिको कपट बारे पनि चर्चा गरिहालौँ। महाकाली सन्धि गर्ने कि नगर्ने भन्ने निर्णय गर्न एमालेको केन्द्रीय कमिटीमा मतदान भएको थियो। गर्ने र नगर्ने दुवैतर्फ 16 मत खस्यो। निर्णायक मत दिने अध्यक्ष मनमोहन अधिकारी अस्पतालको बेडमा थिए। अधिकारीको मताधिकार तत्कालीन वैकल्पिक केन्द्रीय कमिटी सदस्य यिनै घिमिरेबाट गर्ने निर्णय गरियो। मनमोहन अधिकारीले विपक्षमा मत दिनु भनेर घिमिरेलाई पठाएका थिए, तर राष्ट्रघात हुने गरी घिमिरेले महाकाली सन्धिको पक्षमा मतदान गरे। 25 वर्ष अघि राष्ट्रघात गरे बापतको पुरस्कार घिमिरेले अहिले पाएको टिप्पणी भइरहेको छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ। आजको कार्यक्रममा हत्या आरोपी सांसद लक्ष्मी महतो कोइरी संसद भवनमा आउजाउ, प्रहरीले देख्दै देखेनन्, पक्राउ गर्दैन, यो प्रसङ्ग उठाउँदैछौँ। यसबारे प्रहरी अधिकारीसँग जवाफ लिनेछौँ। र यस्ता एक व्यक्ति जसले प्रेम जालमा पारेर बिहे गर्छु भन्नेसम्मको आश्वासन बाँडेर यो वा त्यो बहाना बनाएर 16 जनाभन्दा बढी महिलाको बिल्लीबाट बनाएको विषय छ। ती व्यक्ति को हुन्, अनुहारसहित आजको कार्यक्रममा देखाउँदैछौँ। र यस्तै सौतेनी आमाले 8 वर्षका छोराको हत्या गरेको घटनाबारेको एक दुःखद रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दछौँ। र यो घटनाको अन्तर्वस्तु के हो, खोतल्ने प्रयास पनि गर्दैछौँ। र यस्तै फुटबल खेल चलिरहँदा मैदानमा हेलिकप्टर ल्यान्ड गरिएपछि पाइलटमाथि कुटपिट भएको स्याङ्जाको विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने कार्यक्रममा प्रत्यक्ष रूपमा कल गरेर आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, म्यानपावर कम्पनी, एजुकेसन कन्सल्टेन्सी र रेमिट्यान्स व्यवसाय चलाउने ढोल प्रसाद अर्याल श्रम मन्त्री बनेका छन्। रासोपाको बाचा बमोजिम नयाँ मन्त्रीले काम गर्न सक्छन् भन्नेले तालीमा र सक्दैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 69.70% तालीमा र 30.30% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नयाँ मन्त्रीले रासोपाको बाचा बमोजिम काम गर्न सक्छन् भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। अवैध क्रसर बन्द भएपछि ती उद्योग खुला गर्ने आश्वासन ठेकेदार समेत रहेका मन्त्री विक्रम पाण्डेले दिएका छन्। यस्तो आश्वासन पुरा हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। घाइते अवस्थामा अस्पतालतर्फ जाँदै गरेका सशस्त्र प्रहरीका असही थमन विकलाई एम्बुलेन्सबाटै थुतेर राजनीतिको आवरणमा एउटा आपराधिक समूहले पाशविक हत्या गर्यो। युद्धमा पनि घाइतेलाई नियन्त्रणमा लिएर मारिँदैन, मर्न र मार्नकै लागि हुने युद्धमा पनि जे गरिँदैन थियो। 72 सालमा महोत्तरीमा एउटा समूहले त्यही गर्यो। थमन विकलाई जनकपुरतर्फ लगिँदै थियो, उनी घाइते थिए, बोल्न सक्ने अवस्थामा थिएनन्, प्रतिकार गर्ने त झनै अवस्था नै थिएन। एक निरीह सिपाहीले मधेसी मोर्चाका कार्यकर्ता कसैको पनि केही बिगारिदिएका थिएनन्। घरमा श्रीमती, बुढी भएकी आमा र 3 वर्षका छोरा थिए।
त्यही सानो परिवारका लागि उनी सशस्त्र प्रहरीमा जागिरे थिए। उनी मोर्चाका कार्यकर्तासँग मुठभेड गर्न गएका पनि थिएनन्। सुरुमा पनि उनलाई मोर्चाका कार्यकर्ताले नै घाइते बनाए। घाइते अवस्थामा उपचार गर्न जनकपुरतर्फ लैजाने क्रममा उनलाई एम्बुलेन्सबाट थुतेर खेतमा लगेर 28 जनाको समूहले भाटाले हिर्काएर मारे। तर यसलाई नेपालमा राजनीति भन्ने गरिन्छ। एक सामान्य प्रहरीलाई हत्या गर्ने मध्ये कोही मेयर भए, कोही सांसद भए, कोही मन्त्री पनि भए। एकजना त आरोपी छन्, लक्ष्मी महतो, जो प्रतिनिधि सभामा सांसद भएका छन्। तर अदालतले पक्राउ गरेर थुन्नु भन्ने आदेश दिएको छ, तर नेपाल प्रहरीले उनलाई थुनेको छैन, पक्रिएको छैन। आखिर किन? अब त संसदमा समेत उनलाई पक्राउ किन नगरिएको भन्दै काङ्ग्रेसका सांसदहरूले प्रश्न गरिरहेका छन्। स्मरणीय के छ भने काङ्ग्रेसकै गृहमन्त्री हुँदा पनि लक्ष्मी महतोलाई पक्राउ गरिएको थिएन। हेरौँ यो विशेष रिपोर्ट। सशस्त्र प्रहरी बलका सहायक निरीक्षक औषी थमन विकको हत्या अभियोगमा अदालतबाट पक्राउ आदेश जारी भई हाल फरार भएका सांसद लक्ष्मी महतो कोइरी पक्राउ नपर्दा सरकारमाथि दबाव बढ्न थालेको छ। नेकपा एमालेको तर्फबाट महोत्तरी 1बाट प्रतिनिधि सभामा निर्वाचित भएका महतोलाई थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्न जनकपुर उच्च अदालतले 77 असोज 19 मा आदेश दिएको थियो। सो आदेशपछि महतोलाई एमालेले सांसदको टिकट दियो र उनले नेकपा माओवादी केन्द्रका उम्मेद्वार गिरिराजमणि पोखरेललाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। अदालतको आदेश बमोजिम थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने अभियुक्तले सांसदका रूपमा पुस 7 मा शपथ लिएका थिए। प्रधानमन्त्रीलाई विश्वासको मत दिन पनि सांसद महतो पुस 26 मा संसद भवन पुगे। बिहीबारको संसद बैठकमा पनि उनी संसदमै रहेको दाबी गर्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले उनी पक्राउ नपर्नुको कारणबारे प्रश्न उठाए। आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका संसदहरू पनि यही भित्र छन् भन्ने सुनिन आएको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई यहाँ भित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। सांसद खतिवडाको प्रश्नको जवाब गृहमन्त्री रवि लामिछानेले दिएका छन्। उनले फरार सांसद लक्ष्मी महतोको नाम नलिई नै विधि र पद्धति पालना गर्दै मन्त्रालयले काम गर्ने बताए। यसअघि उनले सांसद महतोलाई पक्राउ गर्ने निर्देशन दिएको विषय बाहिरिएको थियो। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय 1 कदम 1 इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। न्याय पर्खिरहेको विक परिवार। घाइते अवस्थाका औषी थमन विकको हत्याको 7 वर्ष पुरा भइसकेको छ। यो 7 वर्षमा न्यायका लागि विकको परिवारले केही सङ्घर्ष पनि गर्यो, तर थमनको मृत्युको पीडा सहन नसकेर उनकी पत्नी शोभा गहतुराज विकले मानसिक सन्तुलन गुमाइन्। आफन्तहरूले भारतको लखनऊसम्म पुर्याएर उनको उपचार गरे। अहिले पनि उनी औषधिकै सहारामा जीवन धानिरहेकी छिन्। एक छोरा अहिले 12 वर्षका भए भने आमासहित थमनको 3 सदस्यीय परिवार नेपालगञ्ज 19 को शान्तिनगरमा बसोबास गर्छन्। देशको कानुन के हो, कसरी घटना भएको, कसरी मेरो श्रीमानलाई कसरी उ गरे, मलाई अझै पनि सम्झिँदा कस्तो लाग्छ। त्यस्तो घटना पहिलो घटना होला, कसरी तडपाई कस्तो गराएर त्यस्तो दोषीहरूलाई कारबाही गर्नको सट्टा अझै मन्त्री बनाएर मजाले गद्दीमा बसाल्ने। देशको कानुन के हो? हामी जसरी न्याय नपाउने, हामीलाई न्याय चाहियो। हामीलाई सांसद महतो मुछिएको हत्या प्रकरण। 72 सालमा मधेसी मोर्चाले आह्वान गरेको आन्दोलन तराई मधेसमा चलिरहेको थियो। भदौ 25 मा मोर्चाका कार्यकर्ताहरूले सशस्त्र प्रहरी बलका औषधि थमन विकलाई आक्रमण गरेर गम्भीर घाइते बनाइसकेका थिए। जिल्ला अस्पताल महोत्तरीबाट थप उपचारका लागि जनकपुर स्थित अञ्चल अस्पताल लैजाने क्रममा मोर्चा कार्यकर्ताहरूले बाटोमै एम्बुलेन्सलाई रोके। महोत्तरीको अनैठा गाउँमा आन्दोलनकारीले एम्बुलेन्समा घाइते अवस्थामा रहेका विकलाई थुतेर खेतमा पुर्याए र कुटेरै मारे। एम्बुलेन्सका चालक र थमनको सहयोगका रूपमा पछ्याएका सशस्त्र प्रहरीका जवान ज्यान जोगाउँदै भागे। भाग्न नसक्ने अवस्थाका घाइतेलाई धेरैजनाले खेतमा लगेर भाँचाले हिर्काएर हत्या गरे। घाइते औषधीको हत्यामा संलग्न भएको दाबी गर्दै महोत्तरी प्रहरीले 28 जना विरुद्ध मुद्दा तयार पार्यो। जिल्ला अदालत महोत्तरीले पवन कापड, सञ्जय शाह, प्रदीप शाह लगायतका पूर्वपक्षका लागि कारागार पछायो। अभिराम शर्मा, रामशंकर मिश्र, ताण्डे, लक्ष्मी महतो लगायत जिल्लामा मुद्दा विचाराधीन भएकै अवस्थामा राजनीतिमा सक्रिय भए।
यही बीच अभिराम शर्मा मध्य प्रदेशको अघिल्लो कार्यकालमा सांसद तथा सामाजिक विकास राज्य मन्त्री बने। रामशंकर मिश्र जलेश्वर नगरपालिकाको मेयर बने। सुरेश पाण्डे राष्ट्रिय जनता पार्टी नेपालको महासचिव भए। कैलाश कुमार यादव पनि मध्य प्रदेशको सांसद बने। लक्ष्मी महतोलाई चाहिँ महोत्तरी जिल्ला अदालतले 1 लाख धरोकी दिएर छाडेको थियो। घटनामा मुछिएका 28 जना मध्ये धेरै जनाले मुद्दा बुझेनन्। उनीहरू अहिले पनि प्रहरीको फरार सूचीमा छन्। जिल्ला अदालतले अभिराम शर्मा, रामशंकर मिश्र, सुरेश पाण्डे, कौशल कुमार यादव आदिलाई सजिलै छाड्ने आदेश गरेको भन्दै उच्च अदालत जनकपुरमा पुनरावेदन पर्यो। उच्च अदालत जनकपुरले 75 साउन 15 मा फरार प्रतिवादी सबैलाई पक्राउ गर्नु भन्ने आदेश दियो। 77 मङ्सिर 19 गते धरौटी राखेर छुटेका लक्ष्मी महतोलाई पनि थुनामै राखेर मुद्दा पूर्वक गर्नु भन्ने आदेश जारी भयो। यो आदेश जारी भए यता माओवादीबाट रामबहादुर थापा गृहमन्त्री रहे। त्यसपछि कांग्रेसका बालकृष्ण खान पनि गृहमन्त्री बने, तर महतो पक्राउ परेनन्। अहिले रासोपाबाट रवि लामिछाने गृहमन्त्री छन्। नयाँ गृहमन्त्री रवि लामिछानेले बिना आग्रह पूर्वाग्रह कानुनको पालना गरिने प्रतिबद्धता पटक पटक दोहोर्याएका छन्। तर एमालेबाट सांसद बनेका महतो संसद भवनमै प्रवेश गरेर बैठकमा भाग लिइरहेका छन्। त्यही बैठकमा रहेका गृहमन्त्रीले समेत अभियुक्त महतोलाई नदेखेको भन्दै आलोचना भइरहेको छ। प्रहरीको भूमिकामा शंका, काम गर्ने भन्दा पन्छाउने प्रवृत्ति। फरार अभियुक्त सांसद महतोलाई पक्राउ नगरिएको भन्ने विषयमा प्रश्न उठ्न थालेपछि गृहमन्त्री रवि लामिछाने आफैले उनलाई पक्राउ गर्न निर्देशन दिएको विषय बाहिरिएको थियो। तर पनि महतो पक्राउ परेनन्। उनलाई पक्राउका लागि सहयोग गर्न आग्रह गर्दै प्रहरी प्रधान कार्यालयले संसद सचिवालयलाई समेत पत्राचार गरेको थियो। तर संसद सचिवालयले पक्राउ गर्न सहयोग नगरेको जस्तो देखाएर प्रहरी पन्छिएको छ। किनभने सांसद संसद भवनमा जाने भनेको केही घण्टाका लागि मात्रै हो। अरू समय बाहिर हुने महतोलाई पक्राउ नगरेर प्रहरीले संसद सचिवालयले काम पन्छाएको जस्तो देखिन्छ। प्रस्तुत गरेको रिपोर्टका सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि जोडिनु भएको छ नेपाल प्रहरीका प्रवक्ता डीआईजी टेक प्रसाद भाइ। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, नमस्कार। हजुर, अब 77 मङ्सिर 19 मा उच्च अदालत जनकपुरले लक्ष्मी महतो कोइरीलाई थुनामै राखेर चाहिँ मुद्दा प्रपक्ष गर्नु भन्ने आदेश दियो। अदालतले आदेश दिएपछि उहाँ उम्मेदवार बन्नुभयो, चुनाव प्रचारमा खटिनुभयो, चुनावै जित्नुभयो। पुरै 25 महिना भयो सर, तर महतोलाई पक्रेर कारागार पठाउने काम प्रहरीले गरेन। यस्तो किन भयो होला? होइन, हामीले गरि नै रहेछौँ। कानुन बमोजिम सम्मानित अदालतबाट दिएको आदेशलाई कानुन बमोजिम हामीले पनि गरिरहेछौँ। हजुर, र सम्बन्धित जिल्लालाई र अन्य मुलुकभर पनि हामीले जुन गर्नुपर्ने कानुन बमोजिम कार्यहरू गरिरहेछौँ। अब अहिले पक्राउ परेनन् भनेर चारैतिर विरोध हुन थाल्यो, नेपाल प्रहरी आलोचित हुन थाल्यो। सर, यहाँले पनि सुन्नुभयो होला गुनासो, आम सर्वसाधारणबाट पनि यो किसिमको गुनासो आइरहेको छ। आज मात्रै उहाँ संसदमा प्रवेश गर्नुभयो, खुल्याम हिँड्नु भएको छ, सांसद बन्नु भएको छ। सर, प्रहरीले देखेर पनि नदेखे चाहिँ गरेको छ? होइन, यो गलत हो। होइन, त्यसले त्यो यहाँले जुन भन्नुभयो त्यो गलत हो। प्रहरीले कानुन बमोजिमको कामहरू हामीले गरिरहेछौँ। हजुर, काम गर्नुभयो, ठिक छ, तर अदालतले आदेश दिइसके पछाडि उनलाई पक्राउ चाहिँ किन गरिएन? पक्राउ गर्न ढिलो भयो भन्ने किसिमको आम सर्वसाधारणको समेत जुन गुनासो छ, यो गुनासोलाई लिएर तपाईँहरूको जवाब चाहिँ के हो भन्नु खोजे? होइन, स्वाभाविक रूपमा आम नागरिकहरूको चाहिँ चासो ऊहरू आउनु स्वाभाविक नै हो। प्रहरीले पनि आफ्नो ऐन कानुन बमोजिम गरि नै रहेको छ र हामीले आफ्नो मार्फत सम्पूर्ण प्रहरीको युनिटहरूमा गर्नुपर्ने कुराहरू, दिनुपर्ने निर्देशनहरू कानुन बमोजिम गर्ने भनेर हामीले सम्मानित अदालतको आदेशको कानुन बमोजिम कारवाही गर्ने, कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ हामीले गरिरहेछौँ, गर्छौँ। तर प्रहरीकै हत्या गरेर ती व्यक्ति अहिले खुल्याम घुमिरहेका छन्, हिँडिरहेका छन् र प्रहरीले नै आफ्नै प्रहरीको हत्या हुँदा समेत 25 महिनासम्म ती अभियुक्तलाई पक्राउ गर्न नसक्नुलाई लिएर आम सर्वसाधारणले पनि तपाईँहरूको आलोचना गर्नु, तपाईँहरूप्रति गुनासो गर्नुलाई स्वाभाविक ठान्नुहुन्छ कि ठान्नुहुन्न? होइन, त्यो चासो राख्नु आम नागरिकको चाहिँ त्यो स्वाभाविक हो। हजुर, र यहाँहरूलाई पनि यहाँको मिडियाबाट हामी के आश्वस्त गराउँछौँ भने प्रहरीले चाहिँ आफ्नो तर्फबाट काम कारबाही गरिरहेको छ र यहाँहरू ढुक्क गर्नुहोस्, नेपाल प्रहरीले हिजो पनि गरेको छ, आज पनि गरिरहेछ, भोलि पनि गर्छ। अब केही दिन अघि गृहमन्त्री रवि लामिछानेले महतोलाई पक्राउ गर्नु भनेर प्रहरीलाई निर्देशन दिएको भन्ने किसिमको खबर बाहिर आएको थियो। गृहमन्त्रीले यस्तो निर्देशन दिनुभएको हो कि होइन? कुरा के हो, प्रश्न पारिदिनुहोस् त। तपाईँको तालिम मन्त्रालयबाट विभिन्न निर्देशनहरू, विभिन्न आदेशहरू, सर्कुलरहरू जारी रहन्छ, यो स्वाभाविक प्रक्रिया हो। अनि अब दिनुभएको हो कि होइन भन्ने कुरा चाहिँ प्रश्न पारिदिनुहोस् न। उहाँले निर्देशन दिनुभएको हो? होइन, स्वाभाविक प्रक्रियाहरू, किनभने कति कुराहरू त मिडियामा मात्रै आउँछ, मिडियामा मात्रै आएका हिसाबले सत्य हो कि होइन भन्ने किसिमको। हजुर,
होइन तपाईँको चाहिँ नि तालुक मन्त्रालयबाट होइन मन्त्रीहरू सचिवज्यूबाट होइन आफ्नो मातहतमा समयानुकूल आवश्यकता अनुसार विभिन्न सङ्गठन राष्ट्रको लागि राम्रो कामको लागि आउँछ स्वाभाविक प्रक्रिया नै हजुर। त्यसो भए यो संसद सचिवालयलाई तपाईँहरूले लेखेको पत्रको सन्दर्भ चाहिँ के हो यसबारे अलिकति स्पष्ट पारिदिनुहोस् त सर। त मैले भने नि प्रहरीले होइन ऐन कानुन बमोजिम कहाँ के लेख्नुपर्ने हुन्छ प्रक्रियाहरू हुन्छ विधि हुन्छ हजुर त्यो विधि प्रक्रिया अनुसार चाहिँ त्यो गरेको छ। तर हत्या आरोपी संसदमै पुग्छन् शपथ लिन्छन् प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छन् यद्यपि संसद भवनमा गेटदेखि मर्यादा पालकका रूपमा समेत प्रहरी नै हुन्छन् तर पनि उनलाई प्रहरीले पक्राउ गर्दैन यस्तो किन भएको हो यो के प्रक्रिया हो पुरा गर्नुपर्ने 25 महिना भयो अलिकति जनताले बुझ्ने गरी भनिदिनुहोस् न सर के चाहिँ गर्दै हुनुहुन्छ तपाईँ। कहिले काहीँ त्यो हामीले चाहिँ त्यो काहीँ केहीहरू के लुप्सहरूबाट त्यो गएको हुनसक्छ अब हुँदैन। सर हेर्नुहोस् आज हामीले जो जसको हत्या गरियो उनका परिवारसँग पनि हामीले कुराकानी गऱ्यौँ उहाँहरू रुँदै भर्खरै हामीले रिपोर्टमा पनि उहाँहरूको भनाइ प्रस्तुत गऱ्यौँ उहाँहरू रुँदै हामीलाई भनिरहनु भएको छ कि खुलेआम रूपमा जो हत्यामा अभियुक्त हुन् जो आरोपी छन् उनीहरू कोही मेयर भए कोही सांसद भए कोही मन्त्री भए यो देशको राजनीति गर्ने भए तर हामीले भने न्याय पाएनौँ भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ। पाउनुहुन्छ नेपाल प्रहरीले जहिले पनि ल इन्फोर्समेन्ट एजेन्सी हो हजुर र प्रहरीले ऐन कानुनको परिधिभित्र रहेर विभिन्न चाहिँ घटना दुर्घटना यस्ता दुनियाँ उसको हुन्छ नि कानुन बमोजिम गर्छ हिजो पनि गरेको छ र उहाँलाई के विश्वास चलाउँछौँ भने प्रहरीले कानुनको दायरामा ल्याउँछ। सर उहाँ सत्तारूढ दल एमालेको सांसद हुनुहुन्छ सत्तारूढ दल एमालेको सांसद भएकै कारणले तपाईँहरूलाई उहाँलाई समात्नका लागि पक्राउ गर्नका लागि गाह्रो भएको हो सर हो भने भनिदिनुहोस्। होइन होइन प्रहरी होइन प्रहरीले भनेको चाहिँ ऐन कानुनलाई चाहिँ चिन्ने हो ऐन कानुनको परिधिभित्र बस्ने हो हजुर नेपाल सरकार नेपालको संविधान ऐन कानुन प्रहरी चाल्ने हो त्यस कारणले त्यस्तो हामीलाई यहाँले भने जस्तो त्यो शङ्का प्रश्नले राख्नु पर्दैन। नेपाल प्रहरी राज्यको एउटा स्पष्ट एजेन्सी हो त्यही अनुसार गरिरहेको छ गर्छ गर्नेछ। सर अहिले प्रहरीमा विशेष गरी राजनैतिक दलबाट दबाव आउने क्रम कतिको छ किनभने यसो गर्नु उसो नगर्नु यसलाई पक्राउ नगर्नु भन्ने किसिमका दबावहरू जुन विगतमा आउँथे नि अहिले त्यसो छ कि छैन त सङ्गठनभित्र? छैन यहाँले सुन्नु भएको कसले यहाँलाई भन्यो हजुर तर चाहिँ म एज अ प्रवक्ता नेपाल प्रहरीमा त्यस्तो आएको चाहिँ मलाई जानकारी छैन। ठिक छ अन्तिममा अब यो बताइदिनुहोस् विशेष गरी लक्ष्मी महतो जसलाई लिएर अहिले धेरै मानिसहरूको चासो छ यी व्यक्ति पक्राउ पर्छन् कि पर्दैनन् भन्ने चासो आम सर्वसाधारणमा छ संसदमै कुरा उठेको छ यी व्यक्ति कहिले पक्राउ पर्छन् सर यो भनिदिन सक्नुहुन्छ? यहाँलाई चाहिँ फेरि पनि म के जाहेर गर्छु भने यहाँको मिडिया मार्फत हजुर जब घटना घटिसकेपछि उहाँलाई प्रचलित ऐन कानुन अनुसार चाहिँ अनुसन्धान गरेर सम्बन्धित जिल्ला अदालतमा प्रहरीले नै पक्राउ गरेर लगेको पनि हो उहाँलाई सम्बन्धित जिल्ला अदालतबाट 1,40,000 छोडिएको पनि हो। त्यस कारणले चाहिँ फेरि पनि पुरानो वेतन होइन पुरानो वेतन गरिसकेपछि उच्च अदालतबाट भर्खर निर्णय भइआइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने प्रहरीको एउटा दायित्व पनि हो प्रहरी त्यही अनुसार चाहिँ ऐन कानुनको आधारमा गर्छ। कहिलेसम्म पक्राउ पर्छन् भन्न सकिने अवस्था छ? होइन तपाईँको चाहिँ यो प्रहरीले चाहिँ आफ्नो ठाउँबाट गर्ने कुराहरू छ गरिरहेको छ यो चाहिँ आफ्नो प्रक्रियामा अगाडि बढिरहेको छ। हामीले हाम्रो सम्पूर्ण मातहत नेपाल मुलुकभर हजुर यो बारेमा सबैलाई चाहिँ होइन कानुनबद्ध गर्ने भनेर स्पष्ट निर्देशन दिइसकेका छौँ। सर हजुरले यो जवाब त दिनुभयो यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तर तपाईँले दिएको जवाब धेरै अमूर्त जस्तो लाग्यो र आम सर्वसाधारणले कति तपाईँको जवाबबाट चित्त बुझाए दर्शकहरूले कसरी तपाईँको जवाबबाट चित्त बुझाउँछन् त्यो हामीलाई थाहा छैन उहाँहरूले हेरेर आफै मूल्याङ्कन गर्नुहुन्छ तर पनि तपाईँले समय दिनुभयो यो संवाद गर्नुभयो धेरै धेरै धन्यवाद सर। ल यहाँले पनि यो बारेमा कुरा राख्ने मौका दिनुभयो नेपाल प्रहरी तर्फबाट
यहाँहरूलाई पनि यहाँको टिम सबैलाई धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, विशेष गरी सत्ता पक्षका सांसद, नेता र केही हदसम्मका कार्यकर्ता विरुद्ध पनि पक्राउ पूर्जी जारी हुँदा उनीहरू पक्राउ पर्दैनन् यो मुलुकमा भन्ने गरिन्छ र महत्त्वको हकमा पनि यस्तै भएको हो कि भन्ने किसिमका संशयहरू, प्रश्नहरू यति बेला उठिरहेका छन्। यद्यपि उनी संसद भवनमै आउजाउ गरिरहेका छन्, तर पनि प्रहरीले पक्राउ गरेको छैन। विधि, कानुन, पद्धति, प्रक्रिया के मिलाउँदैछ त्यो हामीलाई थाहा छैन। प्रवक्ताको जवाब सुन्यौँ, केही अमूर्त लागे। तपाईँ दर्शक महानुभावहरूले कतिको बुझ्नुभयो आफै मूल्याङ्कन गर्नुहोला। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण यति बेला म गराउन चाहन्छु। डडेलधुरामा आलिताल गाउँपालिका वडा नम्बर 8 मा डाँडाखर्क भन्ने एक गाउँ छ। स्थानीय गजेन्द्र बोहराका 2 पत्नी छन्। जेठी हुन् कलावती, कलावतीबाट 2 छोरा छन्। कान्छी जानकीबाट 1 छोरा छन्। कलावती तर्फका एक छोराको हत्या गर्न सक्दा सम्पत्ति आधा आधा हुन सक्ने देखेर कान्छी जानकीले सौदाका 1 छोराको हत्या नै गरिदिन्। यो हत्यामा आफ्नै आमाले समेत सघाएको भनेर प्रहरीले कलावतीलाई पनि नियन्त्रणमा लिएको छ। आफ्नै सन्तानको हत्या, त्यो पनि आमाले। यो पत्यार लाग्दो छैन। यदि यस्तै भएको हो भने ती आमा किन विवश भइन् त आफ्नै सन्तानको हत्या गर्न? गजेन्द्र बोहराकी जेठी पत्नी कलावतीका कान्छा 8 वर्षीय छोराको हत्यामा सौतेनी आमा मात्र होइन, उनका बाबुको समेत संलग्नता रहेको स्थानीयले दावी गरेका छन्। हेरौँ यो विशेष रिपोर्ट। डडेलधुराको अलिताली 8 मा सौतेनी आमा र आफ्नै आमाले 8 वर्षीय छोराको हत्या गरेका छन्। मारिनेमा भरत बोहरा छन्। उनको शव शनिबार गाडिएको अवस्थामा भेटिएको छ। घर नजिकै खाल्डोमा पुरिएको अवस्थामा भरतको शव प्रहरीले उत्खनन गरेर निकालेको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराले दिएको जानकारी अनुसार मृतककी सौतेनी आमा 30 वर्षीय जानकी र 34 वर्षकी आफ्नै आमा कलावतीले ती बालकको हत्या गरेको दावी गर्दै प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। पुस 12 गतेदेखि ती बालक घरमा थिएनन्। बालक कतै सम्पर्कमा समेत नरहेपछि उनको खोजीका लागि प्रहरीमा निवेदन परेको थियो। प्रहरीले अनुसन्धान गर्दै जाँदा बालकको हत्या भएको केही संकेत फेला परे। बालकको खोजीमा पनि प्रहरी टोली परिचालित भएको थियो। सम्भावित सबैतिर खोज्दा पनि बालक नभेटेपछि प्रहरीले फरक तरिकाले अनुसन्धान गरेको थियो। प्रहरीसँगको बयानमा दुवै आमाले बालकलाई मारेर घर नजिकै खाल्डोमा गाडेको बयान दिए। त्यसपछि प्रहरीले जमिन उत्खनन गरेर बालकको शव निकाल्यो। धेरै दिन माटोमा गाडिएका कारण शव कुइन लागेको थियो। घरभन्दा केही पर पुगेका भरतलाई सुरुमा उनकी आमाले कुट्दै घर ल्याइन्। घरमा सौतेनी आमाले पनि नाङ्गै बनाएर सिस्नु पानी लगाइन्। रातभर उहुको डन्डाले कुट्दा उनको मृत्यु भयो। त्यसपछि उनीहरूले शव लुकाउन खाल्डो खनेर पुरेको स्थानीयले बताएका छन्। यो हत्याकाण्डमा बालककी आफ्नै आमा पनि संलग्न हुनुले बढी अनौठो देखिएको छ। मृतक बालक र उनकी आमा कलावतीले पनि सौता र उनका पति मिलेर कुटपिट गर्थे। पछि बालककी आमा समेत हत्यामा संलग्न किन भइन् भन्ने स्पष्ट भइसकेको छैन। पारिवारिक कलहको विषयमा गोदाम प्रहरी चौकीमा पनि पुगेको थियो, तर प्रहरीले पारिवारिक कलहलाई खासै महत्त्व दिएको थिएन। प्रहरीको प्रारम्भिक अनुमान अनुसार सम्पत्तिको लालसाले बालकको हत्या भएको हुन सक्ने देखिएको छ। बालककी आमालाई धम्की दिएर हत्यामा सामेल गराएको अनुमान गरिएको छ। परिवारमा मृतक बालकी सौतेनी आमाबाट 1 छोरा र जेठीबाट 2 छोरा छन्। जेठीका 1 छोराको हत्या गर्न सक्दा सम्पत्ति आधा आधा हुने देखेर हत्या गरिएको आकलन भएको छ। 8 वर्षीय बालक भरतको हत्या घटनाका मुख्य योजनाकार उनकै बुबा गजेन्द्र रोयको स्थानीयको आरोप छ। घटनाका बखत उनी कामका लागि भारतको धारचुलामा रहे पनि उनकै निर्देशनमा भरतको हत्या गरेको स्थानीयको दावी छ। गजेन्द्रले छोरा भरत र जेठी श्रीमती कलावतीलाई बारम्बार कुटपिट गर्ने गरेका थिए। उनी मङ्सिर पहिलो साता मात्रै कामका लागि धारचुला गएका थिए। पुस 12 मा उनले कान्छी श्रीमती जानकीलाई फोन गरेर भरतलाई कुट्न भनेका स्थानीयको आरोप छ। बाबु गजेन्द्रको भूमिका पनि शङ्कास्पद देखिएकाले उनीबारे पनि अनुसन्धान गरिनुपर्ने स्थानीयले माग गरेका छन्। दर्शक महानुभावहरू, यो अत्यन्त दुःखद रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ र यति बेला यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ आलिताल गाउँपालिकाका उपाध्यक्ष मैना कुमारी रावललाई। उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनता संघमा। हजुर, अब यो यहाँको गाउँपालिकामा एक 8 वर्षीय बालक जो छन् भरत बोहरा, उनको आफ्नै सौतेनी आमाले हत्या गरेको र त्यसमा आफ्नै आमा पनि संलग्न रहेको भन्ने किसिमको यो अनौठो खालको घटना यति बेला हामीले यसबारे रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। यो घटनाको अन्तर्य के हो तपाईँहरूले बुझेअनुसार? यो घटनाको आन्तरिक बुझ्दाखेरि आमा कलमती बोहरा र उसको बुवा गजेन्द्र बोहरा र सौतेनी आमा जानकी बोहराको छोरा भरत बोहरा भन्ने नामको केटो। अनि यो खासमा यसको घटनास्थलमा गएर अनुसन्धान गर्दाखेरि हामीले सबै यहाँको प्रहरी प्रशासन लगायत अनि हाम्रो गाउँपालिकाको टिम गएर अनुसन्धान गर्दा र ती आमा जो उसको जन्म दिने आमा हो कलमतीलाई सोद्धाखेरि उनीहरूलाई जे होस् उसलाई डर तरास र धम्की
दिएको र उसलाई पनि बार बार पटक पटक कुटपिट भइरहेको र अनि त्यो आमाको सबै शरीरमा मैले आफै त्यो घटनास्थलमा पुगेर त्यसको शरीरमा हेर्दा आमाको पनि हात पनि भाँचेको छ हानेर, हातको नाडीमा पनि त्यसको बाङ्गो बनाएको छ हानेर, यो पनि हानेकै घाउ हो, चोट हो भन्यो आमाले। अनि त्यसको खुट्टाका घुँडाहरू पनि पुरै त्यो हाम्रो यतातिरको पाइने त्यो चाकु प्रहार गरेर पनि पुरा घाउ छेउछेउ भएको र अनि शरीरभरि नील र डाम आमाको पनि देखियो। त्यसैले मलाई यो के लाग्छ भने त्यो बच्चालाई मार्नका निमित्त सौतेनी आमा जानकी बोहरा र गजेन्द्रको दुईटैको मिलो मतमा भएको र जेठी आमालाई सङ्कटात्मक अवस्थामा रहेर म पनि संलग्न हुँ भन्ने बाध्य बनाएको हाम्रो अनुसन्धानले पत्ता लागेको छ। भनेको जेठी आमा जो आफ्नै आमा छिन् ती आमाको यसमा संलग्नता त्यति नभए पनि उनलाई झालझेल पारेर यसमा संलग्न बनाइयो भन्ने तपाईँहरूको फाइन्डिङ हो? हजुर एकदम हो, हामीले उसलाई सोधपुछ गर्दा त्यही आएको छ। अनि कारण चाहिँ के रहेछ त? खासमा प्रहरीले अहिले नियन्त्रणमा पनि लिएको छ, आफ्नै जो मृतक हुन् उनकै आफ्नै आमालाई पनि प्रहरीले नियन्त्रणमा लिएको भन्ने कुरा छ, किन? त्यसमा के भेटियो भन्दा अब उसको आमाले पनि म पनि संलग्न हुँ भन्ने उसलाई बाध्य बनाएको देखाइया छ, उसको भनाइअनुसार बाध्य गरिएको पनि छ। हजुर। अनि त्यो सौतेनी आमाको व्यवहार र उसको क्रियाकलाप देख्दा त्यो आफ्नो सौतालाई एकपटक पनि उसले छोडेको छैन। अनि अलग लगेर हामीले अनुसन्धान गर्दा सोद्धा पनि त्यसको पछि ऊ गएर बसिहाल्ने, फेरि झगडा गरिहाल्ने। हामीसँग पनि उसले धेरै चर्को स्वरबाट चाहिँ नै कुरा गर्यो कान्छी आमाले। हजुर। त्यसले गर्दा उसको फेरि त्यहाँको गाउँको समाजको पनि सोधपुछ गर्दा सुनपुछ गर्दा पटक पटक जेठी आमा र त्यो छोरालाई कुटिन्थ्यो र त्यसो जेठी आमाको नाममा त्यो भएको जमिन जेठीको नाममा रहेछ। त्यही लोभ लालचले पनि त्यो बच्चा र आमालाई सिद्ध्याउनु पर्छ भन्ने उनीहरूको संरचना पहिलेदेखि नै थियो भन्ने। भनेको सम्पत्ति खानका लागि छोराको हत्या गरेको सौतेनी आमाले भन्ने कुरा र यसको पछाडि श्रीमानकै समेत संलग्नता रहेको, उनकै डिजाइन रहेको, निर्देशनमा यसो भएको भनेर बुझ्न सकिन्छ। अहिले बाहिर आएका कुरा पनि यही छन्, यही हो? हजुर, बाहिर आएको पनि हुन् र मैले त्यसको श्रीमानलाई पनि गर्दा उसले यो पुस 12 गते घटेको घटना 28 गते गएर हामीले सुन्यौँ र त्यतिन्जेलसम्म न कसैले पनि त्यसको बाउले पनि खबर गरेको छैन, आमाले पनि खबर गरेको छैन र सौतेनी आमाले जेठी आमालाई एकपटक पनि छोडेको छैन। त्यसले गर्दाखेरि त्यसको बाउसँग कुरा बुझ्दा उसले मैले चाहिँ पिट्नुहोस् भनेको हुँ तर त्यो अरू कुरा चाहिँ मैले थाहा पाएन भनेको थियो र फेरि त्यहाँ मैले यसो सोद्धाखेरि जेठी आमालाई सोद्धा होइन फोनबाट कुरा चाहिँ कन्ट्याक्ट भइरहेको थियो तर मलाई यदि यो तैँले भनिस् बाहिर भने यो खाडलमा तेरो पनि ज्यान जान्छ भनेर पटक पटक भनेको हुँदा मैले यो कुरा बाहिर भन्न सकिनँ भनेर हामीसँगै बयान गरेको छु आमाले। अनि गजेन्द्र बोहरा जो छन् उनी त भारतमा थिए भन्ने कुरा छ, अहिले नेपाल फर्किए कि फर्किएनन् त? उसलाई हामीले फोन सम्पर्क गरेर पुलिस प्रशासनले सहित फोन गर्दा पनि नआउने अटेडी भइसकेपछि हामीले उसलाई भन्यौँ कि तँलाई केही हुँदैन, त आइजो, त्यो घटनामा छैनस्, तँलाई केही पनि हुँदैन, अब यो लास नै बुझ्नुपर्छ, यसलाई डिस्पोजल गर्नुपर्छ भनेर हामीले उसलाई पटक पटक फोन गरिरहँदा उसलाई चाहिँ सम्पर्कमा हामीले बोलाइसकेका छौँ। अहिले ऊ डडेलधुरातिर नै छ, सम्पर्कमै छ। हजुर, अब यस घटनामा प्रहरीले पनि अनुसन्धानमा त्यति धेरै चासो दिएको छैन भन्ने किसिमका कुराहरू पनि आइरहेको छ। स्थानीय सरकार तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यस घटनाको बारेमा अन्तर्य पनि बुझ्नु भएको छ, को दोषी को होइन भन्ने कुरा प्रहरीले यद्यपि त्यो पछि छुट्याउला, तर अनुसन्धानका लागि भइरहेको जुन प्रयास छ प्रहरीको तर्फबाट त्यो सही छ, त्यो जायज छ, त्यो ठिक छ, तपाईँहरूलाई चित्त बुझ्दो लागेको छ? यो घटनाको क्रमको अहिलेसम्म हामीले एकपटक भन्दा पनि अब अलिकति ढिला सुस्ती चाहिँ गइरहेको छ, छिटोभन्दा छिटो कारबाही हुनुपर्छ भन्ने हाम्रो भनाइ पनि छ र स्थानीय सरकारको तर्फबाट हामीले पटक पटक भनिरहेका छौँ र आज पनि हामीले कार्यपालिकाको मिटिङ बसेर एउटा निर्णय गरेका छौँ, छिटोभन्दा छिटो
दोषीहरूलाई कारबाही गरिनुपर्छ। प्रत्यक्षदर्शी त्यसको बाउ र अनि कान्छी आमा नै हुन्, उहाँहरूलाई दायरामा ल्याइनुपर्छ भन्ने कुराहरू हामीले भनिरहेका छौँ। र यो उहाँहरूको जुन गरिरहेको अनुसन्धानप्रति जुन उहाँहरूले गरिरहेको त्यो दोषीहरूलाई बुझ्ने सवालमा अलिकति ढिला सृष्टि गरिरहेको महसुस हामीलाई भइरहेको छ। र हामी ठिक छ उपाध्यक्षज्यू, अब अन्तिममा यो बताइदिनुहोस् मलाई, जस्तो सम्पत्तिकै लागि यो हदको घटना भयो भनेर भनिरहँदा सम्पत्ति चाहिँ कति छ हो यो परिवारसँग, कति जग्गा छ? त्योसँग जमिनको मैले बुझ्दाखेरि 3 रोपनी जमिन मात्रै जेठी श्रीमतीको नाममा भएको र बाँकी अरू कसैको नाममा पनि केही नभएको भन्ने सुन्नमा आएको छ। यो सबै जमिन चाहिँ जेठी श्रीमतीकै नाममा छ? हजुर। हस्, यो समय र संवादका लागि, जानकारीका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। दर्शक महानुभावहरू, यो विषय अनुसन्धान प्रहरीले गरिरहेको छ, यद्यपि अनुसन्धानमा पनि केही ढिलाइ भइरहेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। प्रहरी अधिकारीसँग पनि हाम्रो कुराकानी गर्ने सोच थियो, तर उहाँहरूसँग कुराकानी हुन सकेन। अहिलेलाई पालो भएको छ ब्रेकको। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एक पुरुष जो हेर्दा ठिकठाक देखिन्छन्, बोलीमा मिठास छ, उसको व्यवहारबाट मानिसहरू प्रभावित हुन्छन्, तर यिनी व्यक्तिले 1 जना होइन, 2 जना होइन, कम्तीमा 18 जना महिलाहरूलाई प्रेम जालमा पारेर लाखौँ ठगी गरेर फरार भएका छन् भन्दा पत्यार लाग्दैन। तर पीडितहरू रुँदै हाम्रो कार्यालयसम्म आइपुगेका छन्। वर्षौंसम्म इजरायलमा काम गरेर जम्मा गरेको लाखौँ रुपैयाँ जग्गा जमिनको रकम समेत गरी एक महिलाको 80 लाखभन्दा बढी रकम यी नामुद ठगले खाएर बेपत्ता छन्। यिनको असली नाम नेत्रप्रसाद गिरी हो भनिएको छ। झापा अर्जुनधारा घर भएका नेत्रप्रसादका अनेकौं नक्कली नाम पनि छन्। नागरिकता प्रमाणपत्र पनि 2वटा छन्। भारतमा समेत आधार कार्ड लिएको दाबी पीडितहरूले गरेका छन्। धेरैको बिल्लीबाड बनाउने गिरीबारे अरूले पनि थाहा पाउनुपर्ने विषयवस्तु सहितको यो रिपोर्ट हेर्नुहोस्। यी हुन् झापा अर्जुनधारा नगरपालिका हत्ती किल्लाका नेत्रप्रसाद गिरी। अनुहार हेर्दा भद्र बोली मिठासपूर्ण लाग्छ, तर कुकर्म यति डरलाग्दो छ कि यिनले अहिलेसम्म 16 जना भन्दा बढी महिलाको जीवन नै बर्बाद गरिसकेका छन्। गिरीले आफ्नो बोलीचाली र अन्य व्यवहारको आकर्षणमा महिलाहरूलाई फसाएर आफ्नो स्वार्थ सिद्ध गर्ने र ती महिलाहरूलाई बर्बाद बनाएर सडकसम्मै पुर्याइदिने गरेको तथ्य फेला परेको छ। यीबाट बर्बाद भएका धेरै पीडित महिला आफ्नो इज्जत र प्रतिष्ठाको डरले खुलेर बोल्न सक्दैनन्। तर तिनै मध्येका 2 पीडित कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएर गिरीको कुकर्म विरुद्ध बोल्ने आँट गरेका छन्। गिरीले प्रेमको नाटक गरेर महिलाहरूलाई उम्किनै नसक्ने अवस्थाको पासोमा पार्ने र जुन उद्देश्यले पासोमा पारिएको हो त्यो उद्देश्य पूरा गरेर उनीहरूलाई घर परिवार समाजका अगाडि जिउनै नसक्ने अवस्थासम्म पुर्याइदिने गरेका छन्। झापा मेचीनगरकी यी पीडित 7.5 वर्ष इजरायलको बसाइपछि नेपाल फर्किएकी थिइन्। उनीसँग इजरायलमा कमाएको केही पैसा बचत थियो। त्यही पैसाबाट उनले जग्गा समेत खरिद गरेकी थिइन्। तर त्यही सम्पत्तिमा गिरीको आँखा लाग्यो। उनीबाट झन्डै 80 लाख बढी रकम लिएर गिरी फरार भएका छन्। जग्गा 60 दिने आयो भने एकचोटि ल ठिकै छ नि त, 80 को त्यत्रो त घाटा लाएर कसरी बेच्नु भन्दाखेरि होइन के हुन्न, पछि म म्यानेज गरिहाल्छु, पछि म मिलाउँछु मेरो तर्फबाट, अहिले मलाई गाह्रो हो बेच्छु भन्दै भरे लास्टमा चाहिँ 47 लाखमा बेच्छु। विश्वास भएको कारण यी महिलाले पनि गिरीले भने बमोजिम नै सबै थोक गर्दै गइन्। पुरै केयरिङ के एकदमै केयरिङ गर्ने, एकदमै म सबै थोक मै हो तेरो लागि मैले गर्छु, टेन्सन नलि, त्यस्तो एकदमै के त मलाई कतैबाट पनि उसले फिल गराएन कि म अब फेक हो, त्यो मान्छे फेक हो, मलाई नै मेरो पैसाको लागि मसँग यस्तो गरिराखेको छ भने कतैबाट पनि फिल गराएन। विवाह नै गर्छु भनेका गिरीले विश्वासघात गरेपछि गत वर्षको जेठतिर फेसबुक मार्फत गिरी र महिला बीच चिनजान भएको थियो। श्रीमानसँग सम्बन्ध विच्छेद गरेर एक्लै बसेको भन्ने थाहा पाएपछि गिरी उनीसँग नजिकिएका थिए। गिरीले उनको एक्लोपनको सहारा बन्न खोजे जस्तो नाटक गरे र आफ्नो प्रेम जालमा पारे। गिरीले यतिसम्म विश्वास दिलाए कि आफूमाथि शङ्का गर्ने ठाउँसम्म दिएनन्। मसँग बोल्नु पनि एकदमै उयो गर्न थाल्यो कि टाढा हुन थाल्यो। अनि किन यस्तो गर्नुभएको नि, म एकदमै प्रब्लममा फसेको छु भन्ने, के बहाना बनाउने, कहिले म इन्डिया छु भन्ने, कहिले के भन्ने, एकदमै त्यहीँदेखि बोल्नु छोडेको कि उसले चाहिँ। महिलाको घरमा आउने जाने गर्थे। परिवारका सबै सदस्यसँग घुलमेल समेत थियो। आफू पनि अविवाहित हुँ भन्दै विवाह गरेर सेटल हुने आश्वासन पनि दिन्थे। 2 बीच गत भदौमा बिहे गर्ने सहमति पनि भएको थियो। तर गिरी त्यसयता फरार भए। उनी फरार भएपछि उनको स्वार्थ प्रस्टियो। पहिला पनि घर बिग्रेको हो,
अहिले पनि यस्तो भयो, कमाएको 1 रुपियाँ छैन, ऋण लगाइदियो। ऋण पनि छ अब मैले त्यो 9 लाख रुपियाँ त ऋण खोजेर दिएको उसलाई त्यो उपचारको लागि। अब मैले माया गरेको मान्छे, म बिरामी छु, म बाँच्न चाहन्छु, मलाई एकदम गाह्रो भयो, मैले कतैबाट पैसा खोज्न सकिनँ, मलाई प्लिज यति गरिदेऊ भन्दा त मैले त जसरी भए पनि गर्छु नि त। त्यति बेला मैले ऋण गरेको त्यो 9 लाख रुपियाँ त मेरो ऋण गरेको, अहिले मलाई साहुहरूले कराएर जतिखेर पनि एकदमै गाह्रो भएको छ कि। बिहे गर्छु भन्ने व्यक्तिले नै विश्वासघात गरेपछि अहिले उनी छाङ्गाबाट खसे झैँ भएकी थिइन्। अडतीस वर्षीय महिलाको 18 वर्षकी छोरी छिन्। गिरीले तिनै छोरीलाई समेत दुर्व्यवहार गर्न खोजे। यतिसम्मको हरकत गर्ने गिरीप्रति अहिले उनीमा घृणा मात्रै छ। पैसा ठगेको भन्दा पनि आफ्नो भावनासँग खेलेको प्रति बढी चित्त दुखाइ छ। टच गर्ने अब छोरीलाई फिल भएछ, बेड टच उसलाई होइन। अनि छोरीले मलाई भनेकी थिइनँ, किनभने मम्मीलाई नराम्रो लाग्छ, अब मम्मीले यतिसम्म सोचिसकेको छ भनेर। जब यो केस भयो अनि उसले भन्यो कि मलाई त मन परेको थिएन मम्मी, तर मलाई कस्तो फिल भयो त्यो त्यति बेला भनेर भन्थे कि। उसको नियत राम्रो होइन, पैसा भन्दा पनि भावनासँग खेलेकोले चाहिँ एकदमै पीडा हुन्छ एकदमै। मलाई त रोडमै ल्याइदिएको छ कि। अहिले पैसा फिर्ता माग्न खोज्दा गिरी उल्टै फेसबुकमा आपत्तिजनक भिडियो तस्बिर पठाएर ब्ल्याकमेल गर्न खोज्छन्। गिरीलाई दिएको रकम मध्ये केही रकम त ऋण काटेर समेत दिएकी थिएन। त्यो ऋण समेत तिर्न नसक्दा अहिले उनी निकै पीडामा छिन्। काठमाडौँको पेप्सी खोलामा घर छ भन्ने गिरीको भर परेपछि नेत्रप्रसाद गिरीबाट पीडित भएकी अर्की महिला सुनसरी स्थित रामदोरी नगरपालिका निवासी हुन्। गिरीले उनीसँग आफू जग्गाको कारोबार गर्ने व्यक्ति भएको भन्दै चिनजान गरेका थिए। काठमाडौँमा भएको आफ्नो घर जग्गा बिक्री गर्ने भन्दै यिनीबाट पनि 36 लाख रुपियाँ लिएर फरार भए। यी महिलालाई पनि गिरीले आफू अविवाहित भएको भन्दै प्रेममा फसाउने चेष्टा गरेका थिए। प्रेम जालमा पार्न नसके पनि जग्गा बिक्री गर्ने कारोबारमा भने फसाई छाडे। काठमाडौँको पेप्सी खोलामा आफ्नो घर भएको र अन्य धेरै ठाउँमा जग्गा समेत भएको भन्दै घर र जग्गाको फोटो समेत पठाउँथे। दृश्यमा देखिएका यी घर र जग्गा गिरीले आफ्नै हो भन्थे। पीडितहरू काठमाडौँमा गिरी र उनको घर खोज्दै भौतारिए। न गिरी भेटिए न त उनको घर नै भेटियो। तर खोज्दै जाँदा गिरीले गोठाटारमा कोठा भाडामा लिएर अर्की श्रीमती राखेका रहेछन्। पीडित महिलाहरू उनकै डेरामा पुगे, जहाँ उनकी 28 वर्षीय श्रीमती भेटिएन। पीडितहरूका अनुसार गिरीले ती महिलालाई पनि बन्धक बनाएर राखेका रहेछन्। गिरी श्रीमती भए ठाउँ कहिलेकाहीँ मात्रै पुग्छन्। बेहोरा छैन, आफूले बेहोरा छोड्नु भएन नि त। आफ्नो त छ, ऊ नभए पनि गरे त खान सक्छु होला भन्ने जस्तो लाग्छ। खोज्दै चाहिँ जानु होला र कति कुरा सहनु पर्ने छोरी मान्छेले। म त तपाईँलाई देखेपछि धेरै टेन्सन कम बन्यो हो। म त मरिसकेको थिएँ यहाँ आइपुग्दा त। अभिगिरी भन्नेले चाहिँ उहाँले चाहिँ उसले चाहिँ सबै सत्य भनेको रहन्छ। हामीले अहिलेसम्म चाहिँ हामीले लगभग 15 जना जति चाहिँ भेट्यौँ। 15 जना महिलाहरू उहाँहरू अगाडि आउन चाहनुहुन्न होइन। कसैको सिक्री लगिदिएको छ, कसैको 1 लाख रुपियाँ लगिदिएको छ, कसैको 2.5 लाख, कसैको 2-3 लाख लग। उनीहरू चाहिँ के भन्छ भने हाम्रो अब हस्बेन्डसँग होइन हाम्रो फ्यामिली बिग्रिन्छ, हाम्रो उयो हुन्छ भने हामी अगाडि आउँदैनौँ, बरु माया मारिदिन्छौँ भनेर उहाँहरू चाहिँ अगाडि आउन चाहनु भएन कि। श्रीमती नै बनाएको श्रीमती बनाएको 3 जना भेट्नुभयो तपाईहरु। एउटै व्यक्तिका अनेकौं नाम, 2वटा नागरिकता र भारतीय कार्डमा समेत फरक नाम। यी व्यक्तिको वास्तविक नाम नेत्रप्रसाद गिरी भए पनि महिलाहरू सामु यिनी फरक नामले परिचय दिन्छन्। दीपक, दिनेश, आयुष, अभि, नेत्र, राजीव महिलालाई बताउने यी एउटै व्यक्तिका नाम हुन्। पीडितहरूका अनुसार उनीसँग 2वटा नागरिकता छन्। नेत्रप्रसाद गिरी र आयुष गिरी नामको 2वटा नागरिकता प्रयोग गरेर ठगी धन्दा चलाउने गरेका छन्। त्यसमाथि भारतीय आधार कार्ड समेत उनीसँग छ, जुन कार्डमा उनको नाम राजीव गिरी देखिन्छ। यसरी नाम पहिचान फेर्दै हिँड्ने गिरी अहिले सबै पीडितहरूलाई सबैतिरबाट ब्लक गरेर बेपत्ता भएका छन्। दर्शक महानुभाव, यति धेरै महिलाहरूलाई पीडित बनाएर उनीहरूको भावनासँग खेलेर यी मानिस बेपत्ता भएका छन्। लाखौं रकम असुलेर अरूको सम्पत्ति खाएर। यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। स्याङ्जाको वालिङ खेल मैदानमा बिहिबार खेल चलिरहेको समयमा 81 हेलिकप्टर अवतरण गरिएपछि केही बेर झडप नै भयो। वालिङ गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल चलिरहँदा वालिङका विनोद गैरेले बिना सूचना प्रभु कम्पनीको हेलिकप्टर अवतरण गराए।
हेलिकप्टर अवतरणका कारण खेल रोकियो। बिना जानकारी बिना सूचना खेल बिथोलेर हेलिकप्टर अवतरण गराएको भन्दै स्थानीयले हेलिकप्टरका पाइलटमाथि पनि आक्रमण गरे। फिल्मी दृश्य जस्तो लाग्ने वालिङको यो घटना आखिर के हो त? हेरौँ यो रिपोर्ट। स्याङ्जाको वालिङ स्थित फुटबल खेल मैदानमा बिहिबार फुटबल प्रतियोगिताकै दौरान एक अनौठो दृश्य देखियो। वालिङ गोल्ड कपको दोस्रो सेमिफाइनल खेल चलिरहेको थियो। दर्शक र खेलाडीहरू खेलमा रमाइरहेका थिए। खेलको पहिलो हाफको अन्तिम समयमा मैदान माथिबाट हेलिकप्टरको आवाज सुनियो। हेलिकप्टर मैदानमै अवतरण गरूला झैं गरी नजिकियो। खेलाडीहरू खेल नै छाडेर मैदान बाहिर पुगे र अप्रत्याशित रूपमा हेलिकप्टर पनि मैदानमै अवतरण गर्यो। हेलिकप्टरबाट 3 यात्रु उत्रिन्छन्। आकस्मिक हो वा किन खेल भइरहेको बेला हेलिकप्टर अवतरण गराएको हो, यो प्रश्नको जवाफ लिने क्रममा केही बेर झडप नै हुन्छ। खेल चलिरहँदा बिहिबार पर्व कम्पनीको हेलिकप्टर मैदानमा अवतरण भएको थियो। बिना सूचना अवतरण गरेको भन्दै स्थानीय आयोजक र दर्शकले पाइलट र हेलिकप्टरका यात्रुलाई हातपात गरेका थिए। दर्शकले बिना सूचना र जानकारी मैदानमा हेलिकप्टर उतारेको भन्दै पाइलट रानेश डङ्गोल र यात्रुलाई कुटपिट गरेका थिए। पाइलट सहित हेलिकप्टरका यात्रु सामान्य घाइते भएका छन्। उनीहरूलाई प्रहरीले उद्धार गरेर 5 मिनेट भित्रै मैदानबाट बाहिर लगेका थिए। त्यसपछि खेल मैदानको माहौल नै परिवर्तन भयो। माइकिङ गर्दै खेल पुनः सुचारू गरिएको थियो। हेलिकप्टरमा सवार 3 जना वालिङका स्थानीय रहेको बुझिएको छ। उनीहरूले मादक पदार्थ सेवन गरेर फुटबल मैदानमा हेलिकप्टर अवतरण गराउन पाइलटलाई दबाब दिएको बुझिएको छ। वालिङ नगरपालिका 9 का 3 जनाले उक्त हेलिकप्टर चार्टर गरेर वालिङ लगेका थिए। उनीहरूले नै मैदानमा हेलिकप्टर उतार्न दबाब दिएकाले आफूले ल्यान्ड गरेको पाइलट डङ्गोलले बताएका छन्। हेलिकप्टर अवतरण हुनुको कारणबारे स्याङ्जा प्रहरीले अनुसन्धान अघि बढाएको जनाएको छ। यता हेलिकप्टर पाइलटमाथि कुटपिट गर्ने समूहलाई कारबाही गर्न वायुसेना सञ्चालक सङ्घले माग गरेको छ। क्याप्टन रानेश डङ्गोलमाथि स्थानीय समूहले कुटपिट गरी घाइते बनाएको सङ्घले जनाएको छ। बिहिबार भएको घटनाको छानबिन गरी दोषीमाथि कारबाही र सुरक्षाको पूर्ण प्रत्याभूति गराउन समेत सङ्घले माग गरेको छ। दर्शक महानुभावहरू, यो आजको घटना हो र यसबारे थप बुझ्ने कोसिस पनि हाम्रो थियो, तर समय अभावले सम्बन्धित निकायसँग कुराकानी गर्न सकेनौँ। के भएको थियो अझ बढी जानकारी दिने दर्शकहरूलाई कोसिस थियो। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनता सङ्घको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 2424, एनसेल नम्बर रहेको छ 98 015 72424, भाइबर नम्बर पनि हो। र यसै गरी एनटिसी नम्बर रहेको छ 97 45 61 56 54। 24 घण्टा तपाईँका लागि खुला रहनेछ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले आफ्ना समस्याहरू गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।